दयाहाङ राई पासुङ लामा शेर्पा सन्दकुरोहित बुद्धि तामाङ मदन कृष्ण श्रेष्ठ यी पाँचजना व्यक्तिहरूमा एउटा कुरा कमन छ आँखा यी व्यक्तिहरूको आँखा औसतभन्दा सानो देखिन्छ चा। बोलीचालीको भाषामा यस्तो आँखालाई चिम्सो आँखा भन्ने गरेको पाइन्छ विशेष त यस्तो चिम्सो भनिने आँखा राई लिम्बू शेर्पा जातिको अधिकांश मान्छेहरूमा देखिन्छ उनीहरूको आँखा यस्तो कसरी भयो होला यो प्रश्नको उत्तर राई लिम्बुको जातिको इतिहासमा लुकेको छ कि विज्ञानको कुनै थ्योरीमा रहस्य विज्ञानको यो एपिसोडमा म यो अनि यस्तै कुराहरूको रहस्य सुल्झाउने प्रयास गर्नेछु यो प्रश्नको उत्तर खोज्ने प्रयास गर्दा मैले थुप्रै रिसर्च पेपरहरू पढेँ कयौँ लेख र इतिहासहरूको अध्ययन गरेँ ती सबैबाट कयौँ यस्ता कुराहरू थाहा भयो कि मैले नेपाल र नेपालीलाई जुन रूपले हेर्दाथेँ त्यो धारणा नै परिवर्तन भएको छ त्यही कुराहरू तपाईँहरूलाई पनि सुनाउनेछु चोबारको डाँडो काटेर काठमाडौँ उपत्यकाको सबै पानी बगेर बसोबास गर्न लायक भएपछि उपत्यकामा सबैभन्दा सुरुमा गोपाल वंशले करिब पाँच सय पाँच वर्ष राज्य गरे दक्षिण भारतबाट आएका महिषपालले गोपाल वंशका अन्तिम राजा जितगुप्तलाई पराजित गरे र शासन आफ्नो हातमा पारे जितगुप्तको कोही पनि सन्तानहरू थिएनन् त्यसैले महिसपाल वंशसँगको यो हारको बदला लिने कोही पनि भएनन् तर शासन गरेको झन्डै एक सय बिस वर्ष पनि नपुगी महिसपाल वंशका अन्तिम राजा भुवन सिंहलाई युद्धमा हराएर किराँती राजा यलम्बारले उपत्यकाको शासन आफ्नो नियन्त्रणमा लिएका थिए हिन्दू पौराणिक परिप्रेक्षमा यो घटना द्वापर युगको अन्तिम चरण वा कलियुगको प्रारम्भिक चरणको वरपर भएको मानिन्छ किराँतीहरूले लगभग दुई हजार वर्षसम्म काठमाडौँ उपत्यकामा शासन गरेका थिए राइट वंशावली अनुसार हामीले इतिहासमा उन्तिस किराँती राजाहरूको इन्फर्मेसन पाउन सक्छौँ किराँतका अन्तिम राजा गस्तीलाई सोम राजाले हराएपछि युद्धमा हारेको ठाउँको पानी पनि खानु हुँदैन भन्ने मान्यता राख्ने किराँतीहरू उपत्यका छोडेर पूर्वी नेपालको उत्तरी भूभागमा आएर सुनकोशी वारी र पारि बस्न थाले ती किराँत राजाका सन्तानहरू नै पछि राई लिम्बू सुनवार याखा आदि बने यो सेक्सनमा मैले अहिलेसम्म भनेको सबै कुराहरू यी विभिन्न रिसर्च आर्टिकल्स र हिस्ट्री आर्टिकल्सहरूबाट लिइएको हो जेनेटिक इफिनिटिज अफ लिम्बू अफ नेपाल रिसर्च पेपरमा लिम्बू जातिहरूमा गरेको डिएनए टेस्ट अनुसार लिम्बू जातिहरूमा तिब्बती वंशको डिएनए भएको र यसले शताब्दीऔदेखि दुई समूहहरू बिच सम्बन्ध रहेको देखाएको छ तिब्बतीहरू व्यापारमा सक्रिय थिए उनीहरू व्यापारका लागि एक स्थानबाट अर्को स्थानमा यात्रा पनि गर्दथे र यसरी इतिहासको एक कालखण्डमा जब तिब्बतीहरू विभिन्न कार्यको सिलसिलामा किराँतहरू बसेको क्षेत्रमा आउन थाले तब किराँती र तिब्बतीहरूबीच एक आपसमा इन्टरकास्ट विवाहहरू पनि भए र यसरी उनीहरूबाट जन्मेको सन्तान दुवैको डिएनएमा सरियो यसरी तिब्बतीहरूमा भएको गुण पछि किराँतीहरूमा पनि सरेको थियो अर्को रिसर्च पेपर जिनोमिक हिस्ट्री एन्ड फरेन्सिक क्यारेक्टिस्टिक्स अफ शेर्पा हाइलेन्डर्स अन्ड टिबेटियन प्लेटो अनुसार शेर्पाहरूमा पनि तिब्बतीहरूको डिएनए भएको कुरा बताइएको छ राई लिम्बु जस्ता किराँतहरूको आँखा पहिलेदेखि नै चिम्सो थियो या पछि तिब्बतीहरूसँग मिलाप भएर जन्मेको सन्तानहरूमा चिम्सो आँखाको गुण सर्यो भन्ने कुरामा विवाद त छ तर पनि तिब्बतीहरूको गुण सरेको भन्ने कुरामा इतिहास र विज्ञान दुवै बढी झुकेको देख्न पाइन्छ सूर्यको प्रकाश सातवटा विभिन्न कलरहरू मिलेर बनेको हुन्छ जब सूर्यको प्रकाश कुनै पनि वस्तुमा खस्दछ तब त्यो वस्तुले केही प्रकाश आफैमा सोच्छ र केही प्रकाशहरू रिफ्लेक्ट गर्छ त्यो वस्तुले कुन कलरको प्रकाश रिफ्लेक्ट गर्यो हामीले हेर्दा त्यो वस्तु त्यही कलरको देखिन्छ जस्तै स्याउमा जब सूर्यको प्रकाश खस्छ तब स्याउले प्रकाशको सबै कलरहरू सोच्छ तर रातो कलर मात्र सोच्न सक्दैन अनि रातो कलरलाई रिफ्लेक्ट गर्छ जुन लाइट हाम्रो आँखामा पर्छ र स्याउ रातो कलरको देखिन्छ तर केही वस्तुले सूर्यको कुनै पनि प्रकाश नसोसी सबै प्रकाशलाई रिफ्लेक्ट गर्ने गर्छ यस्ता वस्तुहरू सेता रङ्गका हुन्छन् त्यसैले सेतो हिउँले पनि सूर्यको सबै प्रकाशलाई वायुमण्डलमा नै रिफ्लेक्ट गर्छ यसलाई फिजिक्समा स्नो अल्बेडो भनिन्छ यसरी सम्पूर्ण लाइट रिफ्लेक्ट गर्दा सूर्यको प्रकाशमा हुने हानिकारक अल्ट्राभाइलेट रेज पनि रिफ्लेक्ट हुन्छ तिब्बतीहरू हाई अल्टिच्युड र कम टेम्परेचर भएको तिब्बती पठारमा बस्छन् उनीहरू हजारौँदेखि पठारमा बसोबास गर्दै आएका छन् र अन्य जनसङ्ख्याको तुलनामा उच्च उचाइको चिसो वातावरणमा अनुकूल छन् उच्च उचाइको वातावरणमा तिब्बतीहरूमा विभिन्न वातावरणीय गुणहरूको इभोल्युसन हुन थाल्यो जसमध्ये एक थियो इपिकेन्थल फोल्ड तिब्बत जस्तो धेरै हिउँ हुने ठाउँमा धेरै मात्रामा अल्ट्राभोलेट रेजहरू पाइन्छ र यी अल्ट्राभोलेट रेजबाट आँखालाई हुने असरबाट यो इपिकेन्थल फोल्डले बचाउँछ इपिकेन्थल फोल्ड भनेको आँखाको भित्री कुनामा ढाक्ने माथिल्लो पलकको छालाको तह हो जसले आँखाको भित्री कुनालाई डाक्छ इपिकेन्थल फोर्ट्स छालामुनि बोसो जम्मा भएको कारणले हुन्छ चिसो वातावरणमा आँखालाई बचाउन पनि त्यस ठाउँमा रहेको मान्छेहरूको आँखामा यस्तो इपिकेन्थल फोर्ट्सहरूको विकसित भएको थियो इतिहास पल्टाउँदै जाने हो भने किरातीहरू सिन्धु घाटी उपत्यकाबाट विस्थापित भएर उच्च पहाडी क्षेत्रमा बसोबास गर्न पुगेको भन्ने कुरासम्म पनि पाइन्छ यो कुरा रिसर्च गेटमा पब्लिस भएको राजकुमार राईको रिसर्च पेपर किराँत हिस्ट्री अफ नेपालको पृष्ठ नम्बर नौमा लेखिएको छ तर सिन्धुघाटी उपत्यकाका अरू वंशहरू ड्रेबेडियन्स इन्डो आर्यन्स आदिमा भने यस्तो इपिकेन्टल फोल्ड्स देखिएको छैन त्यसैले यो अनुमान लगाउन सकिन्छ कि किराँतीहरूमा यस्तो चिम्सो आँखा पहिलेदेखि नै थिएन होला इभोल्युसनको क्रममा तिब्बतीहरूमा विकास भएको इपिकेन्टल फोल्ड्सले उनीहरूलाई त्यो चिसो ठाउँमा बस्न धेरै मद्दत गर्यो अनेकौं वर्षदेखि तिब्बतीहरूमा आएको यो परिवर्तन पछि किराँतीहरूमा पनि सरेको थियो किराँतीहरू पनि चिसो ठाउँमा बस्ने हुनाले उनीहरूमा पनि यो गुण सक्रिय हुन थालो र वातावरणीय अनुकूल विशेषता अर्थात् इन्भाइरोमेन्टल एडेप्टेसनल फिचरको रूपमा जेनेरेसन टु जेनेरेसन सर्दै गयो तिब्बतीहरूमा यो गुण आफै आएको हो या उनीहरूमा पनि अरू सभ्यताबाट सरेको हो भन्ने कुरामा रहस्य सुल्झाउनका लागि एउटा छुट्टै भिडियो बनाउनु पर्ने हुन्छ भविष्यमा हामी त्यो भिडियो अवश्य पनि बनाउनेछौँ राई लिम्बू शेर्पा भोटे जस्ता उच्च हिमालयमा बस्ने जातिहरूमा इपिकेन्टल फोल्ड जस्तै अरू गुणहरू पनि कमन छन् सिधा लामो केस जसले टाउकोलाई चिसोबाट बचाएर न्यानो राख्छ कालो खैरो छाला जसले हानिकारक अल्ट्रा रेजबाट छालालाई बचाउँछ अनि आँखाको गाढा कालो नानीले पनि आँखालाई अल्ट्राभोलेट रेजबाट बचाउँछ इभोल्युसनको क्रममा उनीहरूमा आएको यो परिवर्तनहरू वातावरण अनुकूल रह्यो र अझै विकास हुँदै गयो हिमाली क्षेत्रमा मात्र होइन तराईमै बस्ने मानिसहरूमा पनि इभोल्युसनको क्रममा धेरै परिवर्तनहरू आयो यो रिसर्च पेपरमा लेखिएअनुसार नेपाल मलेरिया उन्मूलन सङ्गठन एनएमइओओ नामक समूहले तराईमा औलो नियन्त्रण र न्यूनीकरणका लागि काम गरेको थियो र तिनीहरूले एनएमइओओको रेकर्ड हेर्दा केही रोचक कुराहरू फेला पारे थारूहरू सोही क्षेत्रमा बस्ने अन्य मानिसहरू यानि कि अन्य गैर थारूहरूको तुलनामा मलेरियाबाट धेरै कम बिरामी हुन्छन् सयौँ वर्षदेखि तराईमा बसोबास गर्दै आएका थारूहरूमा यो गुणको इभोल्युसन भयो जसले गर्दा उनीहरू यो मलेरिया लाग्ने वातावरणमा सजिलै बस्न सके त्यसै गरी यादव शाह जस्ता जातिहरूको छालाको रङ कालो हुन्छ यो पनि इभोल्युसनको क्रममा विकास भएको हो अक्सर गर्मी ठाउँमा बसोबास गर्ने उनीहरूमा छालाको घामको सिधा सम्पर्कमा आउँछन् घाममा हुने अल्ट्राभाइलेट रेजले छाला नडोडोस् भनेर छाला छालामुनि हुने मेलानिन नामक तत्त्व छालाको माथिल्लो तहमा आउँछ र अल्ट्राभाइलेट रेजबाट छालालाई बचाउँछ यो मेलानिन कालो कलरको हुनाले छालाको रङ पनि कालो जस्तो देखिन्छ नेपालमा बसोबास गर्ने यस्ता थुप्रै जातिहरूमा जेनेटिक्स र इन्भाइरोमेन्टल फ्याक्टरले गर्दा विभिन्न समयमा विभिन्न तरिकाले इभोल्युसन भएको थियो भन्ने कुरा इतिहासको पानामा र साइन्टिफिक रिसर्च आर्टिकल्सहरूमा भेट्न सकिन्छ छालाको रङ आँखाको आकार लामो नाक शरीरको उचाइ आदि इत्यादि सबै कुराहरू मानिसले छनौट गरेर पाएका होइनन् यो त प्रकृतिको अनुपम उपहार हो इभोल्युसनको क्रममा परिवर्तन र विकास हुँदै आएका यी विभिन्न गुणले हामीलाई हाम्रो वातावरणमा रहन सहज बनायो साथै इतिहासलाई हेर्दा हामी नेपालमा सबै कतै न कतैबाट बसाइसराई गरी आएका आगन्तुकहरू हौँ इतिहासको कालखण्डमा कोही छिटो आयो होला अनि कोही ढिलो त्यसैले यी सबै कुराको आधारमा एकअर्कालाई विभेद नगरी नहेपी सबैले सबैको स्वरूप र अवस्थाको सम्मान गर्नुपर्छ हामीलाई विज्ञानले पनि यही कुरा सिकाउँछ साथै यो भिडियो बनाउँदा मैले थुप्रै रिसर्च आर्टिकल्सहरू पढेँ केही शब्दहरू नेपाली शब्दकोषमा सठिक शब्द नभेटिएकाले जस्ताको त्यस्तै राख्न पर्यो सो क्रममा मैले भनेका केही शब्दहरू कुनै जातिप्रति अफेन्सिभ भएका होलान् यसका लागि मलाई माफ गर्दै त्यस कुराको सही शब्द तल कमेन्ट गरिदिनु होला ताकि म अर्को भिडियोमा त्यो कुरालाई सुधार्नेछु